नमस्कार, म गोविन्द दङ्गाल। यहाँहरूलाई थाहा भएकै कुरा हो, विगत धेरै लामो समयदेखि चाहिँ हाम्रो लाइट इन्टरनेसनल एकाडेमीले चाहिँ नानी बाबाहरूलाई चाहिँ शैक्षिक क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै ठाउँबाट सहयोग गर्दै आइरहेको छ। त्यसै अन्तर्गत चाहिँ यो विषम परिस्थितिमा पनि हाम्रो पढाइलाई निरन्तरता दिउँ, कसरी हुन्छ भाइ बहिनीहरूलाई चाहिँ सहज तरिकाले चाहिँ पढाउने कुराहरूलाई अगाडि बढाउँ भन्ने तरिकाले चाहिँ लाइट इन्टरनेसनल एकाडेमीले यो पालिदेखि चाहिँ हामीलाई चाहिँ केही भिडियोहरू म्याथ साइन्स विभिन्न सब्जेक्टहरूका चाहिँ अकाउन्ट लगायत विभिन्न सब्जेक्टहरूको चाहिँ भिडियो बनाएर चाहिँ युट्युब मार्फत नानी बाबुहरूलाई अप्रत्यक्ष रूपमा चाहिँ सिकाइ गर्न खोजिरहेको छ। त्यस अन्तर्गत आज म नानी बाबुहरूलाई चाहिँ एज अ म्याथ टिचरको रूपमा हाम्रो एसकेईमा क्वेसन नम्बर 22 मा आउने कम्बाइन्ड सोल्युसन भन्छ, जुन मैले अब नानी बाबुहरूले विस्तृत रूपमा फेरि लिएर जान्छु। हामीले मेन्सुरेसन च्याप्टर पढ्दछौँ। मेन्सुरेसन इन नेपाली हामीले क्षेत्रमिति नानी बाबुहरूलाई चाहिँ मैले इङ्ग्लिस वर्डहरू बोल्छु, सँगसँगै यहाँ त्यसको नेपाली मिनिङहरू पनि राखिदिरहेको छु हेर्ने, अनि त्यही अनुसार म एक्सप्लेन पनि गर्दै जान्छु है त। हामीले मेन्सुरेसन च्याप्टर क्षेत्रमितिबाट चाहिँ हामीलाई धेरै खालको क्वेसन आउँछ। 1 मार्क्सको क्वेसन पनि आउँछ, 2 मार्क्सको क्वेसन पनि आउँछ, समटाइम्स 4 मार्क्स र समटाइम्स 5 मार्क्सको क्वेसन आउँछ। त्यसमध्ये आज चाहिँ नानी बाबुहरूलाई चाहिँ मैले 5 मार्क्सको क्वेसन लिएर जाँदैछु। 5 मार्क्स भनेको क्वेसन नम्बर 22 मा आउँछ है त। अब के छ त यो च्याप्टर कस्तो खालको हो, यसमा के टपिक आउँछ भन्ने कुरा चाहिँ हामी डिटेल लिएर जान्छौँ। त्यसमा चाहिँ नानी बाबुहरूले बुझ्नुपर्ने चाहिँ क्षेत्रमिति भन्ने बित्तिकै हाम्रो डेली लाइफमा युज भएका चाहिँ सामानहरू, जस्तै हामीले के कुराहरू युज गरेका छौँ सम्झौँ। सिलिन्डरमा हामीले धेरै कुरा देख्छौँ। हामीले ग्यास सिलिन्डरै सम्झौँ, हामीले वरिपरि भएको बाल्टिनहरू सम्झौँ, बकेटहरू, अरू विभिन्न कुराहरू मैले सम्झिन सक्छु। स्पियर, अब हाम्रो डेली लाइफमा धेरै नानी बाबुहरूले फुटबल खेलिरहेका छौँ, बास्केटबल खेलिरहेका छौँ होइन, टिटी खेलिरहेको होला। सो यी विभिन्न कुराहरू चाहिँ स्पियर। अझै केही पनि खेलिएको छैन भने हामीले लेमनलाई एउटा लेमन सम्झौँ, त्यसलाई पनि सम्झाउँछ, त्यो स्पियर भयो। हेमी स्पियर, बिहानै पक्कै पनि चिया खाने चट्ट लेमन काटेको सम्झाउँछ बिचबाट, त्यो हाम्रो हेमी स्पियर भयो। म प्रत्येकको तिमीलाई इक्जाम्पल सहित फिगर सहित लिएर जान्छु। र कोनको बारेमा कुरै गर्नु परेन नानी बाबु। कोन त अब हामीले अब यो गर्मी सिजनमा पक्कै पनि आइसक्रिम सबैले खाइन्छ, आइसक्रिम भन्ने बित्तिकै नानी बाबुले कोन सम्झिहाल्यो। अहिले यस सँगसँगै अरू पनि हुन्छ। हामीमा चाहिँ यहाँ क्वेसन नम्बर 22 मा अरू पनि कुराहरू थपिन्छ, जस्तै हामीले चाहिँ पिरामिडका कुराहरू आउँछ, अनि विभिन्न यहाँ चाहिँ हामीले चाहिँ यही कम्बाइन्ड सोल्युसनहरू मिलेर चाहिँ टेन्टहरूको कुरा आउँछ, कोनिकल टेन्ट, सिलिन्ड्रिकल टेन्ट भन्ने कुराहरू। त्यसलाई पनि म सँगसँगै लिएर जान्छु आज फर्स्ट च्याप्टरको कारणले। मैले फेरि दोहोऱ्याएँ नानी बाबु, मेन्सुरेसन च्याप्टरभित्र पहिला आज हामीले क्वेसन नम्बर 22 को कुरा गर्दैछौँ। त्यही भएर मैले यी विभिन्न कुराहरू चाहिँ सिक्नुपर्छ। यो सिकिसकेपछि मात्रै मैले 22 सुरु गर्न सक्छु। सो यसमा सुरु गर्दाखेरि पहिला सिलिन्डर भनेको बेलना, स्पियर नेपाली गोला, हेमिस्पियर अर्धगोला, कोन सोली है। यसको कम्बिनेसन फिगरहरू चाहिँ हामीले क्वेसन नम्बर 22 मा आउँछ है त। सो क्वेसन नम्बर 22 मा कस्तो खालको कम्बाइन्ड सोलिडहरू आउँछ त भन्दाखेरि संयुक्त ठोस वस्तु भन्छ नेपाली। कस्तो खालको भन्दाखेरि सिलिन्डर प्लस हेमिस्पियर पहिलो टपिक। सो सिलिन्डर प्लस हेमिस्पियर कस्तो हुन्छ त क्वेसन हामीले हेरौँ है त। सिलिन्डर प्लस हेमी। सो यहाँ हामीसित नानी बाबु एउटा सिलिन्डर चाहिँ, अनि यतापट्टि हामीसित एउटा हेमिस्पियर छ। ल मानौँ यस्तो। अब यसलाई हामीले कनेक्सन गरिदिउँ त। यो दुईटा जोड्दाखेरि कस्तो फिगर हुन्छ होला है। यहाँको यो सर्कुलर पार्ट र यो सर्कल जुन छ त्यो चाहिँ ओभरल्याप हुन्छ। अब मैले यसलाई यसरी बनाइदिएँ। ल यहाँ नानी बाबुहरूलाई मैले अलिकति अझ क्लियर बनाउनको लागि ओभरल्याप भइसकेपछि यसलाई के गरिदिन्छु त भन्दाखेरि डटले यसलाई चाहिँ इन्डिकेट गरिदिन्छु, जसले गर्दा अझ बुझ्न सजिलो हुन्छ। हाल्यो भनेको मतलब त्यो सर्कल, यो जुन सर्कल छ त्यो सर्कल चाहिँ के हुन्छ, ओभरल्याप हुन्छ। यसको हामीले कसरी चाहिँ निकाल्ने, यसमा हामीले दुईटा कुराहरू आउँछ। त्यो कुरा पनि मैले तिमीलाई भन्छु। के सोध्छ त सर यो कम्बाइन्ड सोलिडहरूको भन्दा चाहिँ हामीलाई यसको भोल्युम नेपाली आयतन, अनि अर्को टीएसए मैले सर्टकट फर्ममा लेखेँ, टोटल सर्फेस एरिया, फुल फर्म टीएसए टोटल सर्फेस एरिया। यसलाई चाहिँ हामीले पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल मात्र लेख्ने है त मैले, पुरा सतहको
क्षेत्रफल। हामीले नर्मल्ली एसीमा पहिला चाहिँ के थियो भन्दाखेरि तिमीलाई चाहिँ तीनटा अब्जेक्ट पनि कम्बाइन आउँथ्यो, तर यो पालिदेखि चाहिँ हाम्रो भनेको मतलब विगत 2-4 वर्ष अगाडि चाहिँ के हुन्छ ओन्ली 2 कम्बाइन सोलिड मात्रै आउँछ, दुईवटा सोलिडहरूको चाहिँ कम्बाइन आउँछ। त्यो दुईटामा के सोध्छ त भन्दाखेरि कुनै दुईटा हेर त सिलिन्डर प्लस हेमिस्फियर, कोन प्लस हेमिस्फियर, सिलिन्डर प्लस कोन। नर्मल्ली आइरहेको टाइप चाहिँ मैले तिमीलाई लेखेको छु हैन। सो यसमा के सोध्छ त सर भने एक नम्बरमा तिमीले सोध्छ फाइन्ड द कम्बाइन भोल्युम, सेकेन्ड नम्बरमा तिमीले सोध्छ फाइन्ड द कम्बाइन टीएसए। कम्बाइन हैन संयुक्त ठोस वस्तुको पूरा सतहको क्षेत्रफल, संयुक्त ठोस वस्तुको आयतन, यसरी क्वेशनहरु सोध्छ है त। नेपाली इंग्लिशमा कन्फ्युजन भयो भने नानी बाबुले हामीलाई चाहिँ हाम्रो भिडियोहरुमा कमेन्ट गर्न सक्छौ, विभिन्न कुराहरु गर्न सक्नुहुन्छ, त्यो फेक पनि म तिमीलाई भन्दैछु। सो पहिलो नम्बरमा मैले लेखे सिलिन्डर प्लस हेमिस्फियर। सिलिन्डर प्लस हेमिस्फियर भनेको नानी बाबुले सम्झ्यो कि सिलिन्डर भनेको बेलना, हेमिस्फियर भनेको अर्धगोला। बेलना र अर्धगोलाको संयुक्त ठोस वस्तुको चाहिँ हामीलाई भोल्युम निकाल्न र टीएसए निकाल्न म सिकाउँछु है त। सो यसको भोल्युम निकाल्नु, यसको भोल्युमको कम्बाइन भोल्युम है, यसलाई मैले कम्बाइन भोल्युम लेख्थे। ठीक छ, यो सर्कललाई मैले इरेज गर्दै कम्बाइन भोल्युम कसरी निकाल्ने त? कम्बाइन भोल्युम यहाँ कतिवटा अब्जेक्ट छ? दुईवटा अब्जेक्ट। एउटा हाम्रो यो सिलिन्डर भयो, अर्कोपट्टि हामीसँग यहाँ हेमिस्फियर भयो। सो डाइरेक्टली हामी राइट V1 प्लस V2। सायद नानी बाबुले बुझ्छ सिलिन्डरको भोल्युम V1, हेमिस्फियरको भोल्युम V2, यसरी जोड्दै। सो सिलिन्डरको भोल्युम भनिदिउँ त, सिलिन्डरको भोल्युम भनेको चाहिँ पाई r स्क्वायर h। त्यसमा हेमिस्फियरको 2/3 पाई r क्यूब। यति मात्र लेख्दा नि हुन्छ। तर मैले के रिफर गर्छु नानी बाबुहरुलाई चाहिँ यसरी कम्बाइन चाहिँ ननिकाल्ने। पहिला सिलिन्डरको भोल्युम निकाल्ने V1, त्यसपछि हेमिस्फियरको भोल्युम निकाल्ने V2 अनि लास्टमा जोड्ने। त्यस्तो चाहिँ किन छ? किन भन्दाखेरि चाहिँ यसरी कम्बाइन गर्दाखेरि तिम्रो एउटा सानो माइनर मिस्टेक भयो भने के हुन्छ पुरै मार्क्स काटिन्छ। तर छुट्टा छुट्टै निकाल्दाखेरि चाहिँ एउटा मिस्टेक भयो भने अर्को राइट हुन्छ। सो अर्कोको चाहिँ फुल मार्क्स तिमीले पाउन चान्स हुन्छ। सो यसरी नगर्ने है त। अब म सिकाउँछु कम्बाइन टीएसए। कम्बाइन टीएसए चाहिँ कसरी निकाल्ने? एकदमै यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा यहाँ छ। टीएसए जस्तै नानी बाबु यहाँ हेर त, यो मेरो एउटा चाहिँ यहाँ हाम्रो सिलिन्डर छ। यसको सिलिन्डर भनेको नानी बाबुले यहाँ के सम्झिन्छ? यो आउटर सिलिन्ड्रिकल पार्ट, यतापट्टिको सर्कल र यतापट्टिको सर्कल, यो टोटल जोडिसकेपछि मात्रै यसको टीएसए हुन्छ। टीएसए हुनले त के चाहिन्छ? सबै पार्ट चाहिन्छ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि यो सर्कल खोइ त, यो सर्कल त ओभरल्याप भएको छ। यहाँ सिलिन्डरको यतापट्टिको सर्कल छ अनि हेमिस्फियरको पनि यतापट्टिको सर्कल र सिलिन्डरको यतापट्टिको सर्कल चाहिँ के छ? ओभरल्याप भएको छ। यो सर्कल हामीले के गर्छौँ? एज्युम गर्छौँ यहाँ छैन भन्न मान्छौँ। यो सर्कल एक्चुअली यहाँ के छ? छैन। मैले त यहाँ 6 हुन्छ भनेर मैले तिमीलाई एज्युम गरेर बनाएको, एक्चुअली त्यहाँ हुँदैन, हामीले देख्न सकिँदैन हो। त्यसैले अब हामीले के याद गर्नुपर्छ त भन्दाखेरि यहाँ एज्युम गरे पनि हामीले यो सर्कललाई देख्न सक्दैनौँ डाइरेक्टली। जबसम्म त्यो कट गरिँदैन यो सर्कल, यो दुईटै सर्कलले हामीले के गर्न? सर्कल 1 सर्कल 2 यो दुईटैले हामीले देख्न सक्दैनौँ। त्यसैले अब यसको के हुन्छ? ल हेर CSA अफ सिलिन्डर प्लस CSA अफ हेमिस्फियर प्लस यहाँ हेर त CSA अफ सिलिन्डर भन्नाले यो पार्ट आयो यति आयो, अनि CSA अफ हेमिस्फियर भन्नाले यतापट्टि यो प्लस चिन्ह गरेको आयो। अब त्यसमा यो पार्ट हो त त्यो जोड्नु पर्यो। दैट इज एरिया अफ बेस और यू कैन राइट एरिया अफ सर्कल। यदि त बुझिन्छ नि CSA भनेको वक्र सतहको क्षेत्रफल के को? सिलिन्डरको हो, बेलनाको। CSA अफ हेमिस्फियर अर्धगोलाको वक्र सतहको क्षेत्रफल, अनि एरिया अफ सर्कल भनेको आधारको क्षेत्रफल। इन नेपाली आधारको क्षेत्रफल एरिया अफ बेस पनि लेख्न सक्छौ, अथवा चाहिँ एरिया अफ सर्कललाई चाहिँ तिमीले वृत्तको क्षेत्रफल भनेर पनि भन्न सकिन्छ। सो यो चाहिँ एकदमै याद गर्नुपर्ने, यो चाहिँ सबैभन्दा तिमीलाई चाहिँ इम्पोर्टेन्ट हो 1 र 2। यो चाहिँ नानी बाबुले कहिले पनि बिर्सिन भएन। टीएसए निकाल्दाखेरि CSA इफ देयर इज वन साइड ओपन, यदि एकपट्टि ओपन छ भनेदेखि एरिया अफ बेस सर्कल जोड्ने, ओपन छैन भने त्यो नेक्स्ट क्वेशनमा आउँछ, म तिमीलाई डिस्कस गर्छु। पहिला यो सारी हालौँ त, पहिलो पोइन्ट एकदम यो पहिलो सार्ने है त।
ओके, दोस्रो नम्बरमा नानी बाबाहरू अर्को पनि हामीसित अब्जेक्ट छ कोन प्लस हेमिस्फियर। के रहेछ हेरौँ है त, कोन प्लस हेमिस्फियर हो, कोन प्लस हेमिस्फियर। अब यसको फिगर बनाऊ। कोन याद गर त, आइसक्रिम खान्छ है, ल यस्तो खालको हुन्छ कोन, यो कोन भयो तिम्रो है, अनि यसमा चाहिँ हेमिस्फियर जोइन गर, हैन कि जस्तै बनाइदेऊ ल। ओके, यो दुईटा अब्जेक्टलाई एड गर त, कम्बाइन गर्दा के हुन्छ भने यो दुईटालाई एड गर्दै, यो दुईटालाई एड गर्दाखेरि यस्तो फिगर बन्छ। फेरि फिगर सानो ठुलो चाहिँ भयो हुन्न भने फेरि जोडेर ठुलो भएको होइन, मैले बनाउँदै त्यस्तो यस्तो खालको फिगर बन्यो। भनेको मतलब यहाँ के बुझ्नु भने यो जुन सर्कल छ, सर्कल 1 र सर्कल 2 त्यो ओभरल्याप भएर अब यहाँ चाहिँ छैन, हामीले चाहिँ मान्दैनौँ। अब म तिमीलाई यसको उदाहरण दिन्छु। अब पहिला त्यो आइसक्रिम बिनाको कोन सम्झेर तिमीले हातमा समातेको सम्झ्यो हैन, सबले आइसक्रिम बिनाको कोन। अब माथिबाट आइसक्रिम हालिसकेपछि सम्झ्यो त, आइसक्रिम हालेको भएको पनि हो। जब आइसक्रिम हालिरहेको हुन्छ, आइसक्रिम हाल्दाखेरि यो बिचको सर्कल देखिन्छ त कोनको, सम्झेर त्यो वरिपरि घेरा देखिन्छ, देखिँदैन नि त। त्यसलाई त के भइरहेछ, माथिबाट चाहिँ आइसक्रिमले चाहिँ ढाकिरहेछ हैन, आइसक्रिमले ढाकेपछि त त्यो देखिँदैन। सो यो फिगरको चाहिँ हामीलाई चाहिँ भोल्युम अथवा टीएसए निकाल्न सक्छ। यो फिगर हामीलाई चाहियो के। अब यसको पनि हेरौँ न त, माथिको तरिका लिएर त भोल्युम, कम्बाइन भोल्युम हेर त, आई नम्बरमा कम्बाइन भोल्युम के होला त, V1 प्लस V2। के हो त V1 भनेको, भोल्युम अफ कोन। भोल्युम अफ कोन के हो, 1/3 पाई r स्क्वायर h। त्यसपछि हेमिस्फियर 2/3 पाई r क्यूब। कमन लिन मन लाग्छ, लिँदा पनि हुन्छ हैन, छुटा छुटै निकालेर जोड्दा पनि हुन्छ, तिम्रो इच्छा। यसको टीएसए निकाल्नु है, कम्बाइन टीएसए। कम्बाइन टीएसए, कम्बाइन टीएसए कसरी निकाल्ने अब याद गर्नु त एकदम। अहिले नानी बाबुहरू यहाँ जुन कुरो तिम्रो कन्फ्युजन भइरहेको थियो त्यो कुरो यहाँ आउँछ। कम्बाइन टीएसए कसरी निकाल्ने, अहिलेको कम्बाइन टीएसए हेरौँ है। त्यसको यो के हो, कोन, कोनको सीएसए अफ कोन प्लस सीएसए अफ हेमिस्फियर। ओके, त्यसमा यहाँ सर्कल, सर्कल छ त छैन, सर्कल नभएपछि अहिले हामीले सर्कल लेख्नु पर्यो। यसमा के डिफरेन्स देख्यौ, यसमा पनि दुईटा अब्जेक्ट हो, CSA1 CSA2 प्लस यतापट्टि वान साइड ओपन थियो, वान साइड ओपन भएकोले एरिया अफ सर्कल। यसमा चाहिँ ओपन छ छैन, यसमा ओपन नभएपछि के हुन्छ, CSA अफ कोन प्लस CSA अफ हेमिस्फियर, द्याट्स इट। यो पनि बुझियो। कन्फ्युजन छ यसमा पनि, पक्कै कन्फ्युजन छैन। कन्फ्युजन कुनै पनि तपाईको क्वेशन नम्बर 1 2 तिमीले मैले यसरी लेखिरहेको छु, कन्फ्युजन भयो भने हाम्रो भिडियोहरुमा नानी बाबुले तल कमेन्ट गर्ने, क्वेशन 1 बुझेन 2 बुझेन, अब त्यहाँ अरु विभिन्न नम्बरहरु आउँछ, नभएको क्लियर नभएका कुराहरुलाई नानी बाबुले भिडियोमा कमेन्ट गर्न सकिन्छ। थर्डलाई चाहिँ मैले यो थर्ड यो कभर हुन्छ। ओके, थर्ड मैले यहाँ लेखेँ नानी बाबुहरु। थर्ड फिगर हामीले चाहिँ हेरौँ। थर्ड फिगर के छ त हाम्रो, सिलिन्डर प्लस कोन। यही छ हामीले थर्ड फिगरमा के लेख्यौं, सिलिन्डर प्लस कोन। अब यसलाई पनि जोइन गरौँ, सिलिन्डर जोइन गरौँ। यो सिलिन्डर भयो, प्लस यो कोन भयो, ओके। ओके, सिलिन्डर र कोनलाई अब जोइन गरेर के हुन्छ र, ओके नानी बाबु पेन्सिल देखाएको छैन, हेर त यो पेन्सिल सेप होइन त। पहिला फुल पेन्सिल छ सम्झ्यौ, यसलाई यही मार्कर सम्झिन्छ, हेर त यसलाई मैले ओपन गर्दाखेरि ठ्याक्कै के सेप आउँछ, सिलिन्डर प्लस कोन सेप आउँछ। त्यो एक्ज्याक्टली छैन है, पेन्सिल सार्प गरेको सम्झ्यौ भने तिमीले ठ्याक्कै सम्झिहाल्छौ। पेन्सिल सेप फिगर भन्न पनि आउन सक्छ कहिले, यसको नाम चाहिँ
यसमा अर्को यो तिमीलाई थाहा छैन हामीले पहिला चाहिँ तिम्रो त्यो यतापट्टिको इरेजर वाला छ त्यस्तो खालको पनि छ त्यो चाहिँ हामीलाई चाहिँ अब त्यो तीनवटा अप्सन हुन्छ त्यहाँ चाहिँ हेमिस्फियर सिलिन्डर कोन हुन्छ त्यो खालको चाहिँ एसिडमा प्याटर्न नभएको कारणले मैले तिमीलाई अहिले सिकाइन पछि एक्स्ट्रा नलेजको लागि त्यो पनि हामीले सिकाउँछौँ सो यसको लागि पनि एउटै हो सेम टु सेम हुन्छ ल याद गरेर त कम्बाइन भोल्युम के थियो V1 plus V2 सिलिन्डर को भोल्युम पाई R स्क्वायर H कोण को भोल्युम 1/3 पाई R स्क्वायर H सिद्धि त्यसबाहेक कम्बाइन के छ ठिकै छ कम्बाइन के छ याद गर्दा ल कम्बाइन के हुन्छ र सम्झियो सबैले माइन्ड मेकअप भइसक्यो ठ्याक्कै थाहा पाइसक्यो एकदम तिमीले सोचेकै कुरो म भनिदिन्छु के हुन्छ यसको CSA of cylinder plus CSA of cone plus सब किन प्लस तिमीहरुको माइन्डमा आइसक्यो किन प्लस ल भन त किन प्लस होला यतापट्टि त एक्स्ट्रा सर्कल बाँकी छ सो यसमा त ओपन पार्ट भयो नि त यसमा त ओपन पार्ट छैन नि यतापट्टि पनि क्लोज छ यतापट्टि पनि क्लोज छ बीचमा भएको सर्कल त देखिदैन आइसक्रिम हालेपछि त बीचको सर्कल देखिदैन यसमा पनि एरिया अफ बेस थियो एरिया अफ सर्कल थियो किनभने वान साइड ओपन थियो यसमा पनि वान साइड ओपन छ सो यु नीड टु राइट एरिया अफ बेस or you can write तर भाइ बहिनीहरु एकदम याद गर्नु त यसमा याद गर्नुपर्ने पोइन्ट एउटा के छ भन्दाखेरि यो केसमा अथवा तिम्रो यही केस होस् यो दुईटामा के आउँछ भाइ चाहिँ टेन्ट भन्छ टेन्ट याद गर त याद छ है जस्तै हामीले यो सिलिन्ड्रिकल प्लस कोनिकल टेन्ट होला हैन अब यसमा चाहिँ तिम्रो सिलिन्ड्रिकल सेप टेन्ट भन्न सक्छ टेन्ट हुँदा त टेन्ट त भुइँमा गाडिन्छ हो भन्छ भुइँको वरिपरिबाट हेर्दा चाहिँ तल भुइँको सतह त देखिँदैन त्यो टेन्ट भित्रको सतह त्यो केसमा चाहिँ हाम्रो एरिया अफ बेस जोडिँदैन है स्टुडेन्टले हामीले चाहिँ यस्तो फिगर देख्नु चाहिँ एरिया अफ बेस जोडिदिन्छ इन केस अफ टेन्ट अहिले चाहिँ नयाँ एउटा खालको कोही हुन्छ सिलिन्ड्रिकल पिलर पनि भन्छ सिलिन्ड्रिकल पिलर भनेको यस्तो खालको यसलाई चाहिँ ठाडो बनाएर हामीले के भन्छ जस्तै मैले यो कुरालाई तिमीलाई यहाँ सो गर्छु यहाँ हेर त यस्तो पनि हुन सक्छ यस्तो खालको सिलिन्ड्रिकल तिमीलाई पिलर भन्न आउँछ ए ल अब यो बेला नि पिलर त भुइँमा गाडिन्छ र यो त जमिन मुनि छ अब यो पार्ट तिमीले देखिँदैन नि त देखिँदैन सो इन दैट केस अल्सो यु नीड टु थिंक दैट देयर इज नो सर्कल यसमा पनि हामीले सर्कल छैन भनेर सोच्नुपर्छ ओके फेरि एकचोटि रिपिट गरिहाले है याद गरौँ सबैले याद गरिहालौँ है त के हुँदो रहेछ त भन्दा कम्बाइन सोलिडमा भोल्युम निकाल्दाखेरि जतिवटा अब्जेक्ट छ भोल्युम 1 प्लस भोल्युम 2 एउटा तीनटा थियो भने भोल्युम 3 तर एसीमा दुईटा मात्रै अब्जेक्ट आउने कारणले हामीले भोल्युम 3 गरेनौं ठीक छ अब टीएसए मा चाहिँ के गरिन्छ त भन्दाखेरि CSA1 CSA2 दुईटा फिगर छ भने तीनटा भयो भने CSA3 तर त्यो तीनटा आउँदैन सरले भनिसक्नु भएको छ त्यसो भए के हुन सक्छ त भन्दाखेरि यदि त्यहाँ टेन्टको कुरा आएन पिलरको कुरा आएन भने चाहिँ कम्बाइन्ड सोलिड मात्रै भनेर भने इन दैट केस इफ वन साइड इज ओपन यदि एकपट्टिको भाग चाहिँ खाली छ सर्कल देख्न सकिन्छ भने इन दैट केस यु नीड टु राइट एरिया अफ सर्कल लाइक दिस फिगर एन्ड दिस फिगर यसमा र त्यसमा तिम्रो यो दुईटा फिगर के देख्न सक्छौ वन साइडेड इज सर्कल यो वन साइडेड इज ओपन वन साइड चाहिँ ओपन छ त्यसले हामीले के देख्न सकिन्छ सर्कल देखिन्छ पक्कै पनि नानी बाबुहरुलाई यति कुरा भनिसकेपछि मलाई जहाँसम्म लाग्छ केही कुराहरु प्रब्लम नहोला कम्बाइन्ड फिगरको सो यो सक्छ कि अब नानी बाबुहरुलाई मैले थोरै माथि यहाँ फर्मुलाहरु सिकाइदिन्छु र हामी आजको टपिक अन्तर्गत जान्छौँ है त आजको यही टपिकलाई चाहिँ हामीले चाहिँ एउटा क्वेशनहरु दुई चारवटा कति सकिन्छ क्वेशन सल्भ गरेर हामी यहाँ देखाउँला ल मैले यसलाई मेटेँ है त नानी बाबु है यो सबै कुराहरु याद गरियो सायद नानी बाबुले नोट गर्न पनि भइसक्यो जस्तो लाग्छ मलाई ओके अब नानी बाबुहरुलाई मैले एउटा क्वेशन दिइहाले ट्याक्कै याद गरिहालौँ है त कम्बाइन्ड सोलिड फिगर चाहिँ हामीले चाहिँ कस्तो खालको क्वेशन आउँछ भन्ने कुरा चाहिँ हामीले यहाँ ट्याक्कै सल्भ गरिहाल्छौँ अलिकति अप्लाइड वाला तिमीलाई चाहिँ यति भोल्युम
टिएसए मात्र निकालेर हुँदैन, सँगसँगै अरू कुराहरू जस्तै चाहिँ एउटा सिलिन्ड्रिकल ट्याङ्क छ, त्यसमा चाहिँ पानी भर्दाखेरि होइन यति लिटरको रेटले जस्तै चाहिँ पर लिटर 5 रुपिस राखेर भर्दाखेरि चाहिँ कति पैसा लाग्छ, यस्तो क्वेसनहरू एक्स्ट्रा थप गरेर आउँछ। त्यस्तै एउटा क्वेसन नानी बाबुलाई मैले दिइहालेँ है त। ओके, यहाँ फिगर छ नानी बाबुले साइडमा यो फिगर देख्न सक्छौ। Okay, this one is 24 centimeter. This is 20 cm. Down is 14 cm. Question around. The given figure is a solid object. We'll pause for a minute. Solid object made of a cone and a cylinder. If the height of the cylinder and cone are 20 cm and 24 cm respectively, and the diameter of the base is 14 cm. Find the total surface area of the object. Okay. यही क्वेसनहरु नानी बाबुलाई मैले नेपालीमा पनि लेखिदिएँ। मैले यो तलको कुराहरु मेटेँ। दिएको चित्र एउटा सोली र बेलना मिली बनेको छ, जहाँ मिली बनेको ठोस वस्तु हो, जहाँ बेलना र सोलीको उचाइ 20 cm चाहिँ क्रमशः 20 cm र 22 cm छ। आधारको
व्यास 14 सिएम छ भने उक्त ठोस वस्तुको पूरा सतहको क्षेत्रफल निकाल्नुहोस्। ओके, यति भइसकेपछि नानी बाबुहरू लगभग क्वेसनमा क्लियर भयो। क्वेसन नम्बर 1 माने है। अब दुईटै नेपाली प्लस इङ्ग्लिसमा नानी बाबुहरू क्वेसनमा क्लियर छौँ। अब हामीले मैले अहिले भनिसकेँ तिमीहरूलाई के कुरा चाहिन्छ। जस्तै मैले तिमीहरूलाई नर्मली एउटा सरल चाहिँ माइन्ड मेकअप गर्नुहुन्छ है, माइन्डमा ट्याक्क राख्नु के चाहिन्छ। हामीलाई टिएसए सोधेको। ओके, टिएसए भन्ने बित्तिकै नानी बाबुहरूले सिलिन्डर सोध्यो। सिलिन्डरको टिएसए सम्झिहाल त। सिलिन्डरको टिएसए 2πr ब्राकेट r + h। अब तिम्रो दिमागमा के जानु पर्यो त भन्दाखेरि मलाई यहाँ टिएसए निकाल्नको लागि चाहिँ रेडियस र हाइट चाहिन्छ, जुन कुरो अलरेडी मेन्सन छ। सो प्रब्लमै छैन, सिद्धि। सिलिन्डरमा हामीले के चाहिन्छ टिएसए निकाल्न 2πr r + h भनेपछि वी हेभ रेडियस कसरी छ किन यहाँ डायमिटर छ नि त। तिम्रो डायमिटर भनेपछि डायमिटरलाई आधा गर्दाखेरि त रेडियस आउँछ। भनेको मतलब यो व्यास हो, व्यासको आधा अर्ध व्यास हुन्छ हैन। यो काम सिद्धि। ओके, त्यसमा सेकेन्ड वनमा हाम्रो के छ कोण छ। कोणको टिएसए सम्झ्नु पहिला। ओके, यु क्यान रिमेम्बर सिएसए सम्झिँदा पनि हुन्छ। हामीले सिएसए जोड्ने हो, ठिकै छ। यो टिएसए मैले लेखेँ, सिएसए पनि सम्झ्यौँ। के थियो 2πrs भनेको दुईटै छ। यसको कोणको टिएसए सम्झ्या। कोणको टिएसए के हो πr r + l। अनि यसको सिएसए नि πr l भनेको मतलब पाइ त 22/7 भइहाल्यो। रेडियस अर्ध व्यास, व्यासको आधा भइहाल्यो। यल भन्ने चिज के हो? यो यल नानी बाबुले पहिले सानो क्लासमा पढिसकेको छु। भनेको मतलब सर्ट क्वेसन पढ्दा पढिसक्यो। यल भनेको स्ल्यान्ट हाइट, छड्के उचाइ। स्ल्यान्ट हाइट भनेको के हो? छड्के उचाइ। छड्के उचाइ भनेको कस्तो त? तिमीले यहाँ हेर्दा यहाँ टेन्ट देख्यौ नि, भनेको मतलब यो कोण देख्यौ नि। यो कोणमा चाहिँ याद गरौँ त, यो तिम्रो चाहिँ ठाडो उचाइ भयो, यो होस् अथवा यो होस्। तिमीले यसलाई h भन्छौ भनेदेखि यो यस्तो उचाइलाई चाहिँ हामीले के भन्छौँ l भन्छ, स्ल्यान्ट हाइट। भनेपछि नानी बाबु यहाँ एउटा कुरो के प्रश्न भइसक्यो भन्दाखेरि तिमीहरू पनि प्रश्न भइसकेका छौ। यहाँ हेर त, यो हाइट, यो रेडियस र यो यल बिच चाहिँ एउटा राइट एङ्गल ट्रायङ्गल भन्छ। सो राइट एङ्गल ट्रायङ्गल भन्ने बित्तिकै नानी बाबुहरूको माइन्डमा के आइसक्यो त भन्दाखेरि देयर मस्ट बी अ पाइथागोरस समथिङ। ए पाइथागोरस थ्योरम भन्ने त छ नि त्यहाँ। पाइथागोरस साध्य भने सानै क्लासदेखि पढे। यो 90 डिग्रीको अगाडिको हाइपोटेनस, यसमा यल छ। यो परपेन्डिकुलर, यसमा यल छ। यो बेसमा तिम्रो r छ। ल सम्झ्यौ त, h² = p² + b² भनेपछि यसको अगाडिको h भनेको l² = p² h² + r²। सो यो फर्मुला लगाएर पहिला हामीले l निकाल्छौँ। पहिला हामी के निकाल्नु पर्ने छ त? कोणमा चाहिँ l निकाल्नुपर्छ। अनि पहिला हामीले टिएसए निकाल्नुपर्छ। किन भन्दाखेरि म्याथ भनेको तिम्रो म्याप हो। अब तिम्रो म्याप नै थाहा छैन भने त तिमी त्यहाँ पुग्न गाह्रो हुन्छ नि त। सो पहिला हामी म्याप निकालेको। म्याप भनेको हामीलाई यो फर्मुला चाहिन्छ। जस्तै यसको लागि हामीले कमान्ड छोडेर भएकोले सिएसए जोड्छौँ। सो सिएसएको लागि के चाहिन्छ भन्ने कुरो रेडी गरिसकेपछि मात्र हामी अगाडि सिलिन्डर। सो म पहिले सिलिन्डरमा गएँ। सोल्युसन यहाँ हामीलाई के दिएको छ सिलिन्डर हेर त, इन सिलिन्डर भनेको बेलनामा है त। मैले ब्राकेटमा राखेँ ल नेपालीमा सिलिन्डर चाहिँ। अब के दिएको छ सिलिन्डरमा ल हेर त, हाइट अफ सिलिन्डर। हाइट भनेको उचाइ, द्याट इज h लेखेँ मैले। नेपाली तिमीले आफैले यसरी मैले राखेँ, बुझाएँ। हाइट यहाँ छ तिमीलाई 20 अनि त्यसलाई व्यास भन्छ नेपालीमा चाहिँ। इङ्ग्लिसमा डायमिटर तिम्रो कति दिएको छ 14 सिएम। नेपालीमा व्यास लेख d, त्यो तिम्रो छ 14 सिएम। अर्धव्यास निकालिहाल। अर्धव्यास भनेको मतलब नेपालीमा
रेडियस आर d/2 त्यो भनेको 14/2 7cm। ल त्यसरी सल्भ हुन्छ है त। तिम्रो रेडियस पनि आयो, हाइट पनि आयो। अब हामी निकालौँ CSA। डाइरेक्टली मैले CSA लेखेँ त, नेपालीमा वक्र सतहको क्षेत्रफल। फेरि वक्र सतहको क्षेत्रफल दैट इज CSA of कोण इक्वल टू के थियो फर्मुला 2πRh। ध्यान राख 2 into पाई 22/7 into r रेडियस हेर त क्याल्कुलेसन r कति छ ओके। r हेर त नानी अब r को भ्यालु हामीसित छ 7, h को भ्यालु छ हामीसित 20 ओके। अब हामी यसलाई काट्ने काम गरौँ। 7 7 कट भयो हो 2 into 22 44 2 जा 88 0 cm स्क्वायर। भनेपछि सिलिन्डरको काम सकियो ओके। भनेपछि सिलिन्डरको काम सकिएपछि अब हाम्रो पालो आयो कोण। मैले यसलाई मेटेँ। कोणमा त हामीले सँगसँगै यल चाहिन्छ। भनेपछि कोणमा पहिला यल निकाल्ने चाहिँ हाम्रो टार्गेट भयो। यहाँसम्म कभर हुन्छ हैन। यल हामीले हेरौँ है त। अब कोणमा चाहिँ हामीले चाहिँ याद गरौँ इन कोण भनेको नेपालीमा सोलीमा। ल कोणमा के दिएको छ त? कोणमा त एउटा हाइट मात्र हो। हेरौँ है त नानी बाबु। हाइट भनेको उचाइ माथि लेखिसकेको छु। यो h1 लेख्दा पनि हुन्छ। तिमीले यहाँ h1 h2 लेख्दा हुन्छ। अन्त कोण भन्छ चाहिँ के छैन। हाइट छ तिम्रो 20 cm अनि यहाँ तिम्रो जति डायमिटर छ त्यही नै डायमिटर यहाँ पनि हुन्छ नि त्यही 14 cm भनेको मतलब त्यसको पनि रेडियस r तिम्रो 7 cm। त्यो माथि निकालिसकेको छौ तिम्रो योबाट 7 cm निकालिसकेपछि फेरि देखाइरहनु पर्दैन। एउटै हुन्छ त्यसमा। अब हामीले के निकाल्नु पर्यो यल भनेको स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइट l भनेको 1। ल अब l निकालौँ। उयो हामीलाई थाहा छ l स्क्वायर इक्वल टु r स्क्वायर प्लस h स्क्वायर। नानी बाबु यसलाई l मात्र लेख्यौँ। यतापट्टि रुट अन्डर हुन्छ r 7 को स्क्वायर h 24 को स्क्वायर। सम्झियौँ त 49 24 भनेको माइट बी 576 राइट छ ओके। 625 भनेपछि l कति आयो यो भनेको 25 cm। भनेपछि l को भ्यालु पनि आयो। अब हामीलाई के चाहियो कोणको अहिले के भने CSA। यसको पनि CSA निकाल्नु। वक्र सतहको क्षेत्रफल CSA अफ कोण। यसलाई चाहिँ CSA 2 पनि लेख्नु हुन्छ है। यहाँ हेर त CSA 1 है त ओके। याद गरौँ के थियो बिर्सियो IRL बिर्सिएको छैन। 22/7 r 7 l को भ्यालु कति आयो त 25 ओके। यो काट्यो यसलाई सल्भ गरौँ त 25 into 22 गर त क्याल्कुलेसन गर 22 into 25 गर ल 550 हो कति आयो 550 cm स्क्वायर। यहाँ ओपन छ वन साइड ओपन छ भनेको मतलब सर्कल छ। यहाँ सर्कल पनि छ अनि यहाँ केही टेन्टहरु केही भनेको छ छैन। भनेपछि अब हामीले सर्कल पनि निकाल्नु पर्ने। आधारको क्षेत्रफल एरिया अफ बेस आधारको क्षेत्रफल हामीले यसलाई ए लेखौँ पाई r स्क्वायर 22/7 r भनेको हाम्रो 7 थियो 7 को स्क्वायर
यो काट्यो। अब सल्भ गरौँ। cm²। यो पनि सिक्यो। अब हामीलाई के सोचेको थियो फिगर भन्दाखेरि टोटल सर्फेस एरिया के सोचेको थियो नानी बाबु टोटल सर्फेस एरिया। सो यो लास्टको टोटल सर्फेस एरिया चाहिँ अब मैले माथि क्वेशन सायद नानी बाबुहरु क्लियर भयो होला मैले त्यो सरल पढे। द गिवन फिगर इज द वन is of a solid object made of a cone and cylinder. If the height of the cylinder and the cone are 20 cm and 24 cm respectively, and the diameter of the base is 14 cm, find the total surface area of the object. In नेपाली दिएको चित्र एउटा सोली र बेलना मिली बनेको ठोस वस्तु हो जहाँ बेलना र सोलीको उचाइ क्रमशः 20 cm र 24 cm छ। आधारको व्यास 14 cm छ भने उक्त ठोस वस्तुको पूरा सतहको क्षेत्रफल निकाल भनेको हामीले के गर्यौं त पूरा सतहको क्षेत्रफल निकाल्दाखेरि नानी बाबुले भन्छ के हामीले सिलिन्डरको CSA निकाल्यौं कोनको CSA निकाल्यौं अनि यस्तापटि एउटा सर्कल बाँकी रहेको छ यो सर्कलको पनि एरिया निकाल्यौं। अब तीनवटा कुराहरुलाई हामीले जोड दिन्छौं। मैले यो क्वेशनहरुलाई माथि मेटे। At last अन्तमा के छ त याद गर त के हुन्छ TSA अफ अब्जेक्ट भनेको पूरा सतहको क्षेत्रफल। अझ तिमीले लेख्न सक्छौ ठोस वस्तुको पूरा सतहको क्षेत्रफल लेख्न सकिन्छ इक्वल टु CSA 1 त्यो भनेको CSA अफ सिलिन्डर तिमीले CSA अफ सिलिन्डर लेख्दा पनि हुन्छ है प्लस CSA 2 प्लस एरिया अफ बेस है। यसलाई मैले यसरी पनि लेख्दै CSA अफ सिलिन्डर प्लस CSA अफ कोन प्लस एरिया अफ बेस। ओके CSA अफ सिलिन्डर के याद गर्नु CSA अफ सिलिन्डरमा 880 cm square उतापट्टि 550 cm square उतापट्टि 154 cm square। ल नानी बाबु यसलाई जोडौँ त 4 8 1584 cm square जुन हामीलाई चाहिएको आन्सर जस्तो लाग्छ। नानी बाबुहरु यसमा केही कन्फ्युजन पक्कै पनि छैन है यो एकदम सिम्पल कुराहरु छ याद राखिराखौं। एकदमै दुईवटा अब्जेक्टहरु यसरी सोलिड अब्जेक्टहरुको चाहिँ टोटल सर्फेस एरिया सोध्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त त्यसको आउटर पार्ट भनेको CSA निकालेर यदि त्यसमा बेस छ भने बेस जोड्दिने छैन भने त्यसलाई इन्ड गर्ने यसरी हामीले अगाडि बढ्नुपर्छ। ठीक छ इन्ड गर्दा चाहिँ पज गर्दा। ओके नानी बाबु अहिलेको जस्तै सिमिलर एउटा क्वेशन म दिन्छु तिमीलाई सेम टु सेम क्वेशन यही नै फिगर भएको त्यसलाई हामीले थोरै चाहिँ मैले यसमा अलिकति अन्तर बनाएर दिन्छु नानी बाबुहरुले पनि दिमाग लगाउँदै गर्नु है त। म फिगर बनाइदिइहाल्छु त्यसपछि यसमा के गर्ने होला नानी बाबुहरुले सोच्दै गरौँ र यसको सोलुसन म अगाडि गर्दिहाल्छु। यहाँ हेर्न सक्छौ नानी बाबुहरुले फिगर सेम नै हो सिलिन्डर र सँगसँगै यतापट्टि कोन पनि आछ सिलिन्डर र कोन आएको छ 140 cm यति मात्रै छ तिम्रो 128 cm यो छ तिम्रो 10 cm। अब के डिफरेन्स छ त यसमा हेरौँ है याद गर ल यसलाई जोइन गर्दै यसलाई पनि तिम्रो डट पनि तान्दिए अघिको फिगर र यसमा हामीले के डिफरेन्स छ हेरौँ एउटा पहिलो कुरो त्यो पत्ता लगाउँ।
नानी बाबुहरू अहिले तिमीलाई सिलिन्डरको हाइट र कोनको हाइट भनेको बेलना र सोलीको छुट्टा छुट्टै उचाइ दिएको थियो, तर अहिले त्यस्तो छैन। अहिले के छ तिमीलाई यहाँ सिलिन्डरको हाइट दिएको छ अनि टोटल हाइट दिएको छ। लगभग नानी बाबुले कन्सेप्ट बनाइसक्यो। म क्वेसन लेख्छु त्यसपछि यसलाई एक्सप्लेन गरिदिन लाग्छु। द गिवन फिगर is 10 cm. नानी बाबुले क्वेसन पनि पढ्दै आओ। 10 cm length of a cylindrical path. Length of a cylindrical part. Length of a cylindrical part is 128 cm. Total length 140 cm. Find the total surface area of solid object. सेम हामीले नेपालीमा पनि लेखौँ। बेलना र सोली मिलेर बनेको संयुक्त ठोस वस्तु हो। सो वस्तुको आधारको व्यास 10 cm छ। बेलनाको मात्र लम्बाई 128 cm छ र संयुक्त ठोस वस्तुको लम्बाई 140 cm छ भने त वस्तुको पूरा सतहको क्षेत्रफल सर्टकट बनाइदिए निकाल्नुहोस्। ओके नानी बाबु, मैले फेरि पनि भने यो र अहिले हामीले यहाँ अगाडि गरेको क्वेसनहरु सिमिलर क्वेसन हो।
यसमा र त्यसमा के चाहिँ एउटा कुरो अन्तर छ भन्दाखेरि त्यसमा पनि हामीलाई व्यास दिएको थियो, यसमा पनि व्यास छ, त्यसमा पनि बेलनाको उचाइ दिएको थियो, त्यहाँ उचाइलाई हामीले यहाँ लम्बाइ भन्यौँ। उचाइ र लम्बाइ एउटै कुरो हो, याद गर। तिम्रो यो भर्टिकल फर्ममा भइसकेपछि यसलाई हामीले हाइट भन्छौँ, उचाइ भन्छौँ, अनि यसैलाई यो होरिजेन्टल फर्ममा राखेपछि चाहिँ त्यही कुरा फेरि के भयो तिम्रो, यही हाइट नै हो, यही य चाहिँ हो, तर यसलाई हामीले यच अथवा यल भन्न सकिन्छ। भनेको मतलब हाइट अथवा लम्बाइ पनि भन्न सकिन्छ। त्यसो भएपछि लम्बाइ, त्यही कुरा ठाडो हुँदा चाहिँ तिम्रो के भयो, उचाइ। हामीले यो कुरा हेर्न भयो, यसमा नझुकिनु। फेरि सरले हामीलाई चाहिँ यच मात्रै पाएर स्क्वायर यच मात्रै सिकाएको छ, टु पाएर यच मात्रै सिकाएको छ, फेरि यल कहाँ आयो भन्ने कुराहरू चाहिँ नानी बाबु कन्फ्युजन हुने। यो लेन्थ भनेको तिम्रो के हो त, हाइट हो। अनि यहाँ पुरा सतहको पुरै त्यो सबै अब्जेक्ट जुन छ सिलिन्डरको बेसदेखि यो चाहिँ कोनको टुप्पोसम्म चाहिँ टपसम्म तिम्रो के दिएको छ, टोटल हाइट दिएको छ। अब के हुन्छ त यहाँ एकदमै नानी बाबुले दिमाग लगाइसक्यौ, यहाँदेखि यहाँसम्म डटमा मैले गरेँ, यहाँसम्म पुग्दा तिम्रो कति आएको हाइट, 128। अब सम्झ्यो त यहाँ उता कति भयो, 140 माइनस 128 गऱ्यो भने नानी बाबुको हाइट कति आयो यतापट्टि चाहिँ, यो हाइट हामी जाउँ त ल भन त, 1 सम्झिहाल्यो, इज इट 12, यो कति आयो 12 छ। गर्ने तरिका अघि नको तरिका 1 to z छ। ल मैले सर्ट गर्दै जान्छु र नानी बाबुहरूले मलाई पछ्याउने। इन सिलिन्डर नानी बाबुलाई मैले अहिले लेखिसकेँ नेपालीमा, हाइट h 128 cm, diameter d 10 cm, radius r 10 divided by 2 5 cm, CSA of cylinder। CSA1 of cylinder जाँदाखेरि हाम्रो के आयो, 2 pi r h। सो 22/7 r, r को भ्यालु नानी बाबुले हामी कति निकालेका छौँ, 5, अनि इन्टु हाम्रो हाइट, सिलिन्डरको हाइट कति थियो, 128। सो यसलाई क्याल्कुलेसन गरौँ त, कति आउँछ हाम्रो, 2 × 22/7 × 5 × 128 हुँदाखेरि चाहिँ कति आयो है त, ओके। यसलाई क्याल्कुलेसन गर्दा नानी बाबुको कति आयो त, 4022.86 cm स्क्वायर। ल यो हाम्रो सिलिन्डरको काम भयो। त्यसै गरी नानी बाबुहरू हामीले कोनमा पनि याद गरौँ फेरि पनि है, इन कोन, कोनको पनि हाइट छ, कोनको हाइट छ, कोनको हाइट हामीले h2 भन्ने हुन्छ। कसरी निकाल्ने मैले डाइरेक्टली गरिहालेँ नानी बाबु, पुरा ठोस वस्तुको पुरै चाहिँ हाम्रो हाइट कति छ, हाइट अफ द सोलिड इज 140, अनि सिलिन्डरको मात्रै हाइट कति भयो, 128, त्यो घटाइदिएको हेर त, इक्वल टु 140 माइनस 128 द्याट इज 12। यसको अहिलेको तरिकाले रेडियस r तिम्रो यो 5 cm, अहिलेको तरिकाले फेरि गरौँ, here L square equal to R square plus H square, L equal to root under R square plus H square। वैल्यू राखौं, R को वैल्यू छ तिम्रो 5 square, H को वैल्यू छ तिम्रो 12 को square, 25 plus 144 169 13 भनेपछि तिम्रो L आयो। अब हामीलाई चाहिएको के छ, यसको पनि CSA, यसको CSA याद गरौँ त। अब CSA2 अफ कोन, CSA2 अफ कोनमा चाहिँ के हुन्छ त याद गरौँ है त सबै नानी बाबुले, पाई r l, पाई को भ्यालु याद गर 22/7, r को भ्यालु याद गर इन्टु 5, l को भ्यालु कति आयो हाम्रो 13। ल यसलाई पनि हामी क्याल्कुलेसन गर्छौं, 22
into 5 into 13 divided by 7 यो आयो 204.29 cm square। ओके, अब यो के तरिकाले नानीबाबुहरु हामीले सिलिन्डर र कोण आयो सँगसँगै यतापट्टि फेरि अघिल्लो तरिकाले यहाँ के छ वान साइड ओपन सर्कल छ। सो हामीले यो सर्कलको पनि हामीले के निकाल्नु पर्छ एरिया, एरिया अफ बेस भन्छ त्यसलाई चाहिँ, त्यसलाई के भन्छ हामीले एरिया अफ बेस। र मैले क्वेशन अहिले नानीबाबुले पढिसक्यो, मैले यसलाई मेटेँ। हामीलाई के चाहिएको छ पूरा सतहको क्षेत्रफल। Here एरिया अफ बेस आधारको क्षेत्रफल। तिमीले एरिया अफ सर्कल पनि लेख्न मिल्छ, IR स्क्वायर 22/7। R को भ्यालु छ हाम्रो 5 को स्क्वायर। सल्भ गर त 22 into 25 divided by 7 कति आयो 78.57 सेमी स्क्वायर। हामीले चाहिए यो होइन, के चाहिएको त लास्ट टोटल सर्फेस एरिया TSA अफ सोलिड। सोलिड अब्जेक्ट TSA कसरी निकाल्ने त CSA1 प्लस CSA2 प्लस एरिया अफ बेस। नानी बाबुहरुलाई हैन मैले ल्याङ्ग्वेज पनि लेखिसकेँ। कर्व सर्फेस एरिया अफ सिलिन्डर, कर्व सर्फेस एरिया अफ कोन एन्ड एरिया अफ बेस पनि लेख्न सकिन्छ है त्यसलाई। सो सल्भ गरौँ। यसमा सल्भ गर्दा कति आउँछ CSA1 हामीले यहाँ निकालिसकेका छौँ 4022.86, CSA2 204.29 plus area of base 78.57। so यसलाई जोडे हेरौँ प्लस 4022.86 plus 204.29। सो हाम्रो आन्सर आयो 4305। ओके, हाम्रो क्याल्कुलेसन कति आयो त CSA1 CSA2 र एरिया जोड्दाखेरि चाहिँ एरिया अफ बेस जोड्दाखेरि चाहिँ यो प्लस यो गर्दाखेरि कति आयो अलटुगेदर 4305.72 cm square। अतः टोटल सर्फेस एरिया अफ द गिवन सोलिड इज 4305.72 cm square। भनेको मतलब दिएको ठोस वस्तुको पूरा सतह क्षेत्रफल चाहिँ दिएको। नानी बाबुलाई मैले सुरुमै भनिसकेँ यो क्वेशन नम्बर तिम्रो क्वेशन नम्बर 22 मा पनि र कहिलेकाहीँ क्वेशन नम्बर 13 मा पनि आउँछ। र 22 मा आउँदा चाहिँ यसमा अलिकति केही कुरा थपिएर, जस्तै यो चाहिँ एउटा यो खालको चाहिँ एउटा ड्रम छ, यो खालको एउटा पिलर छ, केही भनेर आउँछ। जस्तै पिलर भन्नु भने यो पिलरलाई चाहिँ यो चाहिँ अब यो हाम्रो चाहिँ स्लाइड फर्ममा छ हैन, यसलाई चाहिँ भर्टिकल फर्ममा आउँदाखेरि चाहिँ यसलाई यो पिलरलाई चाहिँ हामीले बाहिरबाट कलर लाउँदा कति रेट पर्छ, कति यति रेटमा चाहिँ कलर लाउँदा कति कस्ट पर्छ भन्ने जस्ता क्वेशन चाहिँ 1 मार्क्स एडिसनलका लागि आउँछ। यो चाहिँ 4 मार्क्सको क्वेशन भयो, त्यसमा थपिएर 1 मार्क्स आउँदाखेरि चाहिँ यसको टोटल कस्ट कति पर्छ भन्ने क्वेशनहरु आउँछ। अथवा चाहिँ तिम्रो चाहिँ एउटा सिलिन्ड्रिकल चाहिँ ट्याङ्क छ, त्यो ट्याङ्कमा चाहिँ पर लिटर चाहिँ 20 रुपैयाँको दरले चाहिँ तिमीलाई चाहिँ पानी हाल्दाखेरि कति पर्छ कस्ट भनेर सोध्ने क्वेशन आउँछ। यो यस्ता विभिन्न क्वेशनहरु चाहिँ हाम्रो क्वेशन नम्बर 22 मा भनेको मतलब सिमिलर 13 र क्वेशन नम्बर 22 मा चाहिँ लगभग उस्तै क्वेशन आउँछ नानी बाबु।
है याद गर्ने। 13 मा आयो भने 22 मा अर्को खालको आउन सक्छ। त्यो कुरालाई अलिकति मजाले याद गरौँ र यसरी हामीले निकाल्छौँ। मैले नानीहरुलाई फेरि लास्टमा के भने भन्दाखेरि यस्तो कम्बाइन्ड सोलिडको अब्जेक्टको टीएसए निकाल्दाखेरि चाहिँ पहिला सीएसए अफ सिलिन्डर, सीएसए अफ कोर र बेस एरिया यदि छ भने दुईटा केसमा हुँदैन। सम्झिनु त के थिएन? टेन्ट र पिलर। टेन्ट र पिलर हुँदाखेरि चाहिँ तिम्रो बेस एरिया जोडिदैन है त। यसरी नानी बाबुहरूले यो क्वेशनहरुलाई चाहिँ यो क्वेशन नम्बर 22 मा आओस् अथवा 13 मा आओस् यो टीएसए टोटल टीएसए अथवा भोल्युम निकाल्न चाहिँ नानी बाबुले सिक्ने छौ भन्ने मैले आशा राखे। र यसमा हामीले एकछिन कम्बाइन्ड एसए को भोल्युम निकाल्नु गराउने कसरी निकाल्ने त ल त्यो एउटा हामी यही क्वेशनबाट क्याल्कुलेसन गरिहालौँ है त। यही क्वेशनमा थोरै कुराहरु मैले सिकाएँ तिमीलाई। यसैमा चाहिँ क्वेशनले के भनेको छ त्यो जोडिहाल्छु है। मैले पहिला क्वेशन यसलाई मेटिदिएँ त फिगर एउटै छ, सेम भ्यालु छ। अब हामीलाई यसमा चाहिँ फाइन्ड द भोल्युम भन्न सोधिदिन सक्छ कहिले नि। हेर त द गिवन फिगर इज कम्बाइन्ड सोलिड मेड अफ अ सिलिन्डर एन्ड अ कोन। The diameter of the base of the object is 10 cm. That is, length of the cylindrical part is 120 cm. Total height अथवा total length नै भनौँ यो स्लाइड फर्ममा छ। Length of object is 140 cm. Find the volume of object भन्न सक्छ तिमीलाई। नानी बाबुहरु नेपाली मिडियमका नानी भाइ बहिनीहरुले पनि ऐनकै क्वेशन हो, क्वेशन ए टु जेड सेम भयो। त्यसैको अन्त्यमा ठोस वस्तुको आयतन निकाल्नुहोस् भनेर लेख्ने है त। के लेख्ने अन्त्यमा? त्यहाँ यस्तो क्वेशन आउँछ ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भन्छ है। यसरी क्वेशन सोध्न सक्छ है त। ल अब हामी कसरी निकाल्ने? सेम टु सेम अहिलेको तरिका हो। ल हेर सोलुसन हामी पहिला इन सिलिन्डर अघिल्कै तरिकाले जाउँ फुर्र जाने किन एउटै क्वेशन हो। त्यही क्वेशनलाई चाहिँ कसरी गर्ने मैले तरिका सिकाइदिरा छु। हाइट लेखिहाल। हाइट भनेको नेपालीमा उचाइ, हाइट इक्वल टु 128 cm। डायमिटर दिएको छ तिमीलाई, डायमिटर डी नेपालीमा व्यास 10 cm। रेडियस हामीले निकालौं नेपालीमा अर्धव्यास d/2 10/2 5 cm। अब यसको भोल्युम निकालौं। भोल्युम V इक्वल टु पाई r स्क्वायर h 22/7 r स्क्वायर 5 को स्क्वायर इन्टु h। h को भ्यालु हामीले कति छ 128 छ। तिमीलाई बाबु मैले तिमीलाई अघि नै भनिसके सर कम्बाइन्ड टीएसए यसको निकाल्न मिल्दैन। मिल्छ। कम्बाइन्ड टीएसए निकाल्दाखेरि चाहिँ कसरी निकाल्ने त कम्बाइन्ड टीएसए भनेको सुरुमा चाहिँ मैले अहिले पनि भने कम्बाइन्ड टीएसए कम्बाइन्ड भोल्युम निकाल्दाखेरि चाहिँ तिम्रो एउटा फर्मुलामा रङ भयो अथवा एउटा भ्यालु रङ भयो भने पुरैको मार्क्स जान्छ। त्यो उले मैले तिमीलाई के भने त्यस्तो रङ हुने केसहरु चाहिँ नगरौँ। बरु एउटा एउटा गरेर निकाल्नु। एउटाको तिम्रो रङ आइहाल्यो भने पनि अर्कोको राइट हुन्छ। यसलाई क्याल्कुलेसन गरौँ हैन बाबु। Eight divided by 7 कति आयो आन्सर 1005.14। ओके cm यो तिम्रो भोल्युम अफ सिलिन्डर यति आयो है। यसैगरी अब हामीलाई के चाहिन्छ त्यहाँ कोन छ। कोनको भोल्युममा याद गरौँ। मैले अलिकति भन्न बिर्सेछु याद गर त। भोल्युम अफ सिलिन्डर पाई r स्क्वायर यस थियो। पाई भइहाल्यो r छँदैछ यो छँदैछ त्यसले डाइरेक्ट निकाल्यो। अब भोल्युम अफ कोन सम्झियौ 1/3 त्यो पनि पाई r स्क्वायर यस। हेरौँ त 1/3 छ, पाई छ, r निक्लिसकेछ, यच हामीले निकाल्नु पर्यो। यो टोटलबाट निकाल्नु है। भनेपछि अरु नयाँ कुरा गर्नु पर्दा भने चाहिँ हाम्रो म्याप बनिसक्यो दुईटाको भोल्युम 1 र भोल्युम 2 को म्याप। अब हामी त्यो अनुसार गर्छौं। इन कोन यहाँबाट हेरौँ इन कोन। कोनमा पनि के दिएको छ त हाइट h equal to 140 minus 128 equal to 2 cm
यसको पनि रेडियस नेपालीमा अर्धव्यास 5 cm, यसको पनि भोल्युम निकालौँ। V equal to 1/3 pi r square h। सो यसको भ्यालु याद गरौँ त नानी बाबु। 1/3 22/7 r को भ्यालु आयो, r को भ्यालु 22/7। r हाम्रो कति छ? r भनेको 5 को स्क्वायर, h को भ्यालु छ। यसलाई क्याल्कुलेसन गरिहालौँ है त। 22 into 12, that is 314.29 cm cube. At last, total volume V equal to volume 1 plus volume 2 भनेको मतलब तिम्रो सिलिन्डरको भोल्युम प्लस कोनको भोल्युम। सिलिन्डरको भोल्युम कति आयो? 10057.14 प्लस 314.29 सल्भ गरौँ त। 10057.14, that is 10371.43 cm cube। यसरी अब नानी बाबुहरूले यसरी हामीलाई चाहिँ टोटल भोल्युम सोध्यो भने यही अब्जेक्टमा कसरी निकाल्ने हुन्छ तपाईँ, किनभने भोल्युममा चाहिँ भोल्युम 1 प्लस भोल्युम 2 हुन्छ भने हामीले अघि नै सिकिरहेका छौँ। सिलिन्डरको भोल्युम निकाल्दै गयौँ, फर्मुला लगायौँ, हाइट छ, डायमिटरबाट रेडियस निकाल्यौँ, अर्धव्यास हैन, त्यसपछि भोल्युम निकाल्यौँ। फेरि कोणमा पनि गयौँ, कोणको हाइट निकाल्यौँ, टोटल हाइटबाट अब्जेक्टको टोटल हाइटबाट चाहिँ पुरा उचाइबाट चाहिँ सिलिन्डरको उचाइ घटाएपछि त्यो आयो। त्यसपछि रेडियस लगायौँ, सल्भ गर्दै गयौँ, हाम्रो दुईटाको भ्यालु आयो। यसरी हामीले यो कम्बाइन्ड सोलिडको टिएसए र भोल्युम निकाल्न सिक्यौँ है त। आशा छ नानी बाबुहरूले यसबाट हामीलाई क्वेसन नम्बर 13 र 22 मा आउने चाहिँ कुराहरू को धेरैभन्दा धेरै नलेज दिन सफल हुनुहुन्छ। यदि कुनै पनि कन्फ्युजन आएमा तपाईहरुका कन्फ्युजन सल्भ गर्नका लागि, दूर गर्नका लागि चाहिँ हाम्रो लाइट इन्टरनेशनल एकाडेमी सधैँ तपाईहरुको साथ हुनेछ र तपाईहरुको धेरैभन्दा धेरै लाइक, सब्स्क्राइब, कमेन्टको आशा गर्दछौँ भन्दै आजको क्लासलाई यही अन्त्य गर्दछौँ।